Hey, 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 hey. हान्दियो चार केटाको नाम अन्डी खानामा लगाइदिन्छु काम पर्दा नबोल पर्दा नखोल केटालाई हान्दिए भइहाल्यो झोल ऱ्यापरको नाम भिआइपी ग्याङ आउँदैन त्यसलाई सवारी स्यान्ड ऱ्यापरको धेरै छ फ्यान है सवारी स्यान्ड है धेरै छ फ्यान नेपाली छोडेर गइहाले खाडी सबैले मलाई दिन्छ निकाली उतो त बस घर छोडी भागी ग्याङले बोल्छ पाएको यो साथी दिन त पाडी हुन्छ नि लोटी खाएर आउनुपर्छ आठवटा गोटी धरतीमा झरेको माला नि मोती शिवजीको मन्दिरमा बसेर गर्छु म ज्योति है बनिन्छु रोगी पैसाको लोभी के होला भोलि घुमको रगतले खेल्छु म होली पर्दा नबोल हान्दिन्छु गोली मिया कली पक्को लाउँछु छोली है बन्दुक हेर्दाखेरि असली कि नक्ली मेरो आँखाबाट पढो जो नक्ली कम्मर हलाउँदै म त प्याक ऱ्यापरको ऱ्याप सुने म फ्ल्याट काको यो ऱ्यापर तगडा छ ऱ्याप काठमाडौँदेखि नि सिरानगर ऱ्यापको सुरुवात गरे भिआइपी सर ऱ्यापरको घर गाउँ विराटनगर सिरानगर विराटनगर विराटनगर